वो जो कार्यक्रम चाहिए त्यसको चाहिने त्यो महिला दिदीबहिनीको सहभागिता छ। महिलाहरूलाई सशक्तिकरण मात्र होइन, महिलाहरूको चाहिँ नित्य विकास गर्ने काममा पनि उत्तर अगाडि बढिरहनु भएको छ। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिँदै यस कार्यक्रमका सभापति महोदय र उपस्थित महिला दिदीबहिनी तथा अरू नेपाली काङ्ग्रेसका साथीहरू, अहिले मैले बिचमै ठाउँ देशलाई माफि चाहन्छु। मैले अहिले कुनै पनि हालमा एघार बजे सशक्तिकरण भएको रहे एघार बजे यहाँमा टाइम छिल्ला थिएन, छैन मैले जानुपर्ने भन्नुलाई माफि चाहन्छु। महिलाहरूको धेरै ठुलो चाहिने रुझानलाई पर्छ नेपालको राजनीतिक परिवर्तन गर्नेदेखिलाई। भोलिको दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा सबै ठाउँमा महिलाहरूलाई अहिलेको समावेशी समानुपातिक रूपको महिलाहरूलाई ठाउँ दिएको छ। त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ भूमिका अझ बढी अझ प्रभावकारी हुने कुरामा, सशक्त हुने कुरामा मलाई विश्वास छ, अवश्य नै हुनेछ। र साथसाथै अर्को कुरा के भन्नु खोजे भनेदेखिलाई, महिलाहरूलाई हाम्रो पार्टीमा यो अन्तर्घातको रोग छ, यसबाट मुक्त गराउनु चाहियो भनेदेखिलाई महिलाहरूलाई अझ बढी चाहिँ यो मौका मिल्ने विश्वास लिएको छु मैले। र साथसाथै यो अहिले संसारभरि नै महिलाहरूको चाहिँ अधिकारका लागि, महिलाहरूको समावेशीकरणका लागि, समानुपातिक विकासका लागि संसारभरि नै एउटा आवाज उठाएको छ। त्यही हिसाबमा नेपालमा पनि वास्तव भन्यो भनेदेखिलाई महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ, त्रिपुरा राष्ट्रविद्या भण्डारी। भोलिका दिनमा पनि त्यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्। त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ सबै किसिमको किताब सब तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। अरू कुराहरूको सम्बन्धमा महिलाहरूको चाहिँ यो कुरा उठेको छ कि चाहिँ महिलाहरूलाई अलग्गै सिटको व्यवस्था गर्नुपर्छ, चुनावमा नभए चाहिँ समस्या पर्छ भन्दाखेरि एकदम गर्नु गाह्रो कुरा भयो। तर हाम्रो त महिला हारिहाल्छ, समस्या पर्छ, अरू पार्टी महिला जित्ने हाम्रो पार्टी हार्छ, त्यो चाहिँ कसैले हाम्रो गर्ने कसरी हाम्रो पार्टीले चाहिँ महिलाहरूले कुनै हारमा हार्नु किसिमको तयारी गर्ने हामीले गर्नुपर्छ। यस किसिममा हामीले अगाडि बढेको खण्डमा मलाई विश्वास छ, अवश्य नै हामी अगाडि बढ्नेछ। त्यसै कारण चाहिँ यो जुन किसिमको चाहिँ महिला संस्कृति सशक्तिकरणको चाहिँ अभियान छ, यिनीहरू तपाईँ अगाडि बढाउनु पुरा पुरा सङ्घार गर्छ। र अहिले मैले अगाडि भनिसकेँ, मैले तुरुन्तै बाँच्न कुन बनाउनु चाहिँ सशक्तिबाट हुनाले माफि चाहन्छु भन्नुभयो। अब चाहिँ यसको अवश्य यो चाहिँ कार्यक्रम छ, हार्दिक सफलताको हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद चाहिँ। यस कार्यक्रमको उद्घाटन सत्रका प्रमुख अतिथि थियो, विशिष्ट अतिथि थियो, पार्टीका पदाधिकारी नेतृत्वहरू, केन्द्रीय सदस्यज्यूहरू, केन्द्र र प्रदेशका माननीयज्यूहरू, यहाँ उपस्थित हुनुभएका शुभेच्छुक संस्था भातृ संस्थाका नेतृत्व गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, नेपाल महिला सङ्घका पदाधिकारी सदस्य साथीहरू, विभिन्न जिल्लाको जिल्ला सभापतिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, आजको यस कार्यक्रमलाई सहयोग गरेर यहाँ आउनुभएका एफपिएसका कन्ट्री डाइरेक्टरज्यू तथा सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला म नेपाल महिला सङ्घलाई धेरै धन्यवाद दिन चाहन्छु। आज नेपाल महिला सङ्घले वैचारिक भाव
हामीले सिद्धान्त